नेपाल टेलिकम राष्ट्रको संचार। दीपक जी, मेरो नमस्ते मोबाइलमा ब्यालेन्स सिद्धै छ। तपाईको पसलमा रिचार्ज हुन्छ होला? सजिलो रिचार्ज छ नि। सजिलो रिचार्ज? सजिलो रिचार्ज भनेको नेपाल टेलिकमको एम्पस प्रविधि मार्फत हुने प्रिन्टलेस टप अप हो। यसबाट ब्यालेन्स रिचार्ज गर्न कार्डको आवश्यकता पर्दैन। यो मोबाइल सेटबाट तपाईको मोबाइलमा ब्यालेन्स पठाउन सकिन्छ। यो सेवाबाट जिएसएम प्रिपेड रिचार्ज गर्दाखेरि भ्यालिडिटी पिरियड बढ्नुका साथै जिएसएम पोस्टपेड, पीएसटीएन र एडिएसएल को बिल समेत भुक्तानी गर्न सकिन्छ। ए हो र, त्यसो भए मेरो घरको ल्यान्डलाइन र एडिएसएल को बिल पनि भुक्तानी गर्दिनुस् न त। भइहाल्छ नि, कति रकम तिर्ने? बरु फोन नम्बर कति होला? नेपाल टेलिकमको एम्पोस प्रविधिको सजिलो रिचार्ज। नेपाल टेलिकम, राष्ट्रको संचार। विक्रम सम्बत 2072 साल वैशाख 12 गते गोर्खाको बारपा केन्द्र बनाई गएको शक्तिशाली महाभूकम्पले अत्यधिक धन जनको क्षति गर्नुको साथै लाखौँ मानिसहरूलाई घरबार विहीन बनाई मुलुकलाई अकल्पनीय क्षति पुर्यायो। भूकम्प गए लगत्तै फेरि विभिन्न ठाउँमा गएको बाढी पहिरोले कैयौँ नेपालीहरूले अकालमै ज्यान गुमाउनु पर्यो। सिङ्गो मुलुक शोकमा डुबेको यस दुःखद वर्षमा
भूकम्प र बाढी पहिरोमा परि अकालमै ज्यान गुमाउन पुगेका सम्पूर्ण शोक सन्तप्त परिवारप्रति हार्दिक समवेदना प्रकट गर्दछौँ। र ती परिवारप्रति त्यो कहाली लाग्दो तितो अतीतलाई बिर्सेर नयाँ जीवन सुरुवात गर्ने शक्ति मिलोस्, साथै मुलुकमा शान्ति, सद्भाव र समृद्धिको दियो बलिरहोस् भन्ने कामना गर्दछौँ। र यस चलचित्रमा अभिनय गरेकी गोर्खा लाप्राक निवासी स्वर्गीय पूर्णिमा गुरुङ र चलचित्र छायाङ्कनको क्रममा प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा हामीलाई सहयोग गर्नुहुने सम्पूर्ण नेपालीहरूमा यो चलचित्र समर्पण गर्दछौँ। तिमीबाट छुटिएर कसरी रहन सकुला र तिमीबाट छुटिएर म पनि त कसरी रहन सकुला र आफ्नो मान्छेसँग जति नै टाढा भए पनि हर पल नजिकपनको आभास गराउँछ। रहनुहोस् संसारभर मनसँग मनको नाता जोडिरहनेछ 3G डेटा रोमिङ सुविधाले नेपाल टेलिकम, राष्ट्रको संचार। समयले खुल्टे फेर्यो, मान्छेहरूले आफ्नो संस्कृति पनि बिर्सन थाले। थाहा छैन हाम्रो झ्याउरे र सोरठी अनि हाम्रो रोधी र घाटु एक दिन सधैँको लागि हराउने पो हो कि। डर लाग्छ, यो घरमा आज फेरि धेरै वर्षपछि घाटु नाचिँदैछ। यी गलिसकेका बुढाबाजेहरूले फेरि घाटु गाउँदैछन् र यी सानी बालिकाहरूलाई हामीले घाटु निपाएका छौँ। राजा परशुराम लडाईँमा मरेपछि रानी यम्फावती रुँदै रुँदै सती गइन्। सयौँ वर्षहरू बिते, मान्छेहरूले यम्फावती सती जाँदा जिउँदै आगोले पोलेर छटपटाउँदाको पीडा भुल्न सकेनन् र यो कथा हुँदै शताब्दीहरू यात्रा गरिरह्यो। हो, आज म त्यस्तै एउटा कथा सुनाउँदैछु, तर सती जाने यम्फावतीको कथा होइन, त्यही कथा नाच्ने एक घाटुनीको कथा, दुख्ने कथा। भारतको उत्तरी भेगमा एक सिक्किम राज्य छ। त्यहाँ एउटी सुन्दरी कन्या थिइन्। उनी फोटोग्राफी र कल्चर अध्ययन गर्दै थिइन्। उनको प्रतिभाको पूरा सिक्किम राज्यभरि चर्चा थियो। समय फेरिँदैछ, अशिक्षाको अँधेरोबाट गुज्रिएको यो हाम्रो समाज अब शिक्षाको परिचय बोकेर देशमा उधाउँदैछ। हिजो हाम्रो समाजमा नारी भएर जन्म लिनु अभिशाप थियो, तर आज 21 सदीमा हाम्रो राज्यमा शिक्षालाई समानोत्पाती ढाँचामा हामीले विकासको क्षेत्रमा लगेर
पुरुष र बराबर नारी जातिलाई पनि अवसर दिएका छौँ। यसको ज्वलन्त उदाहरण हो नानी अनुषा गुरुङ। नानी अनुषा, म तिमीलाई शुभकामना र शुभेच्छाहरू टक्राउँदै मेरो कुरा यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद। धन्यवाद ज्याम सरलाई। अब आजको प्रमुख अतिथि महोदयको बहुलीबाट अनुषा गुरुङलाई सम्मान दिनको लागि मञ्चमा बोलाउन चाहन्छु। फर्स्ट अफ अल थ्याङ्क्स, मेरो खुसीमा खुसी हुने सम्पूर्ण तपाईँहरूलाई। मलाई यो स्थानसम्म ल्याउन हर पल हर क्षण मभन्दा बढी समय साँच्ने मेरो बाबा हुनुहुन्छ। बाबा, तपाईँले मेरो सफलताको लागि गर्नुभएको त्याग र तपस्यालाई म खेर जान दिने छैन। बाबा, म यो सम्मान तपाईँलाई नै समर्पण गर्न चाहन्छु। बाबा, प्लिज स्टेजमा आइदिनुहोस् न। तपाईँ नपिकिन आउने चाहिँ कहिले हो कि? पिउँछु, म मजाले पिउँछु। यत्रो खुसीमा नपिए कहिले पिउने? चाहिने जो ताजा मलाई केही नभन, केही नभन। खालि बहाना मात्र खोजेको छ, सधैँ पिएछ है? लु, कहाँ सधैँ पिउँछु म, कहाँ सधैँ पिउँछु म त? के घाम लाग्यो भने पिउँछु, के लागेन भने पिउँछु, के आकाशमा जुन लाग्यो भने पिउँछु, के लागेन भने पिउँछु। होइन हौ, मलाई त नाचु नाचु पो लाग्यो त हौ। पल्टने बुढोलाई नाच्नु नि आउँछ? लु, नाचेर त तेरो आमालाई पट्याएको थियो मैले, नपट्याएको तैँले? सोथुमा सब पामी कका क्यों क्यों घामु सीधा ओ सोथुमा सब पामी कका क्यों क्यों घामु आज तिमी हुँदो हो त चाहिने जो तिमी पनि कति खुसी हुन्थ्यो होला। 18 सालको भइगएछ, तिमी जस्तै छ। तिमी गएपछि यसले मलाई यसरी भुलाइदियो कि तिम्रो यादले धेरै दुखाएन मलाई, धेरै दुखाएन।
तिमीले भने जस्तै गरिराखेको छु। संसारभरिकै खुसी दिएको छु उसलाई, कुनै कमी हुन दिएको छैन उसलाई। बाबा खाना खान जाउँ। बाबा म मामा घर जान्छु नि। बाबा मेरो कलेज पनि बिदा छ, मैले नेपाल पनि देखेको छैन। खाना हाल्दियो? नेपालको गोर्खा जिल्ला हाम्रो गुरुङहरूको उद्गम स्थल हो भन्नुभएको होइन? मलाई हाम्रो जातिको उद्गम स्थल हेर्न मन लागेको छ कि, मलाई हाम्रो भाषा हाम्रो संस्कृति सिक्नु मन छ, पुरा सिक्किमभरि हाम्रो पहिचान फैलाउनु मन छ कि। प्लिज बाबा म जान्छु नि त। पख तिम्रो माओली जिउँदैछ कि गइसके बुझौँला अनि। बाजेलाई मेरो सेवा ढोक छ भनिदिनु, बाजेसँग कुरा भएको छ, बालुवा बस पार्कसम्म लिन आउँछु भन्नुभएको छ। बाबा रक्सी धेरै नपिउनुहोस् है। काको चाहिँ नभने हुन्थ्यो, बरु सिधै डाँको भने भइहाल्थ्यो नि। काका यो बाटो कहाँ जान्छ होला? खोइ दिनभरि त यहीँ हुन्छ, राति चाहिँ कहाँ जान्छ कुनि? कस्तो बुढो रहेछ। दाजु के हो जाने हो? जान त हुन्थ्यो, घरमा बुढी छ, बुढीले मार्छ। वयत मान्छेहरू नि। दाजु अन्त यो लापरक जाने गाडी कहाँ पाउँछ? लापरक त उही 11 नम्बर गाडी मात्र जान्छ, उहाँ पनि लापराकै जाने हो, उहाँसँगै जानुस्।
कति उकालो है सिक्किममा त हिँड्दै पर्दैन उता त जता पनि गाडी पुग्छ अन्त तिम्रो थाहा छ मेरो घर त सिक्किम हो नि त मेरो नाम त अनुसा हो कि सात पटक त भनिसक्यो कस्तो खुस्किट रहेछ अन्त मैले तिमीलाई अघि नै नभनेको होइन लाप्रा गौतम मेरो मामा घर हो कि भगवान् सिंह गुरुङलाई चिन्छ उहाँ त मेरो बाजे हो कि कति बोल्दो रहेछ बाख्रा पुचर खाए जस्तो कस्तो लन्ठु रहेछ बोल्दैन नबोल्ने हाम्रो सिक्किममा त यस्तो गरुङको भारी बोक्नै पर्दैन कतै बिसाउ न गाह्रो हुन्छ नि त अन्त तिमी त कस्तो के बोल्दै नबोल्ने भइहाल्यो मेरो साथी पनि त तपाईँ बोलिदिनु भएको छ अब सानो मान्छेलाई पनि तपाईँ भन्छ अनि यो के ल्याएको नि यो आलुसँग चामल सटेर लिएर आएको ए आफ्नै आलु हो कति रुपियाँ किलो न यसको बाजेले फलाएको आलु न यसको बाउले किन चाहियो होला आलुको भाउ भन न हजार रुपियाँ किलो हजार जति भन्ने नि भयो नि कहाँ बस्ने जाँदा जाँदै बाटोमा रात पऱ्यो भने बाघ छुटाउँछ यता सिक्किममा त लडे पनि दुख्दैन होला है आहा कस्तो राम्रो झर्ना भाइ एकछिन पख ल मेरो फोटो खिच्दैन ल ऊ त झर्न आउने गरी हुन्छ यसमा अन गर अनि यसमा क्लिक गरिदियो है ल झर्न आउने गरी ल
त्यही हो तिम्रो बाजे घर। थ्याङ्क यू सो मच। ल ल ए सुन त, मैले त तिम्रो नामै सोध्न बिर्सेछु नि त। मेरो नाम त अनुसा हो कि, अनुसा गुरुङ। बाउन्न पटक त भनिसक्यो। अनि तिम्रो नाम नि? जीवन, जीवन गुरुङ। तर मलाई गाउँमा जुठे भन्छ, जुठे। ओ जुठे। बाय बाय। बल्लमा थाहा पाएँ बुढो भइएछ। आफ्नै नातिलाई चिन्न पनि यस्तो गाह्रो भयो। बसाउनु यत्रो बेर कुरेँ देख्दै देखेन। अघि नै भन्नु पर्दैन म उजेलीको छोरी हो भनेर। ल ल के गरेको हो यो? देखेन चोया काटेको? आमा मैले भन्थेँ नि बहनसिन बाजेको नातिनी। ए उजेलीको छोरी तिमी? हजुर। नमस्ते आमा। नमस्ते। ल नानी पिरकमा बस। कति ठुलो भइस त तिमी, हेर काटी कुटी आमा जस्ती। तपाईँले आमालाई चिन्नुहुन्थ्यो? किन नचिन्नु नि, तिम्रो आमा र म त धेरै मिल्ने साथी थियो। मेलापाता सँगै गर्ने गर्थ्यो, घाटो पनि सँगै नाच्थ्यो। घाटो? अँ घाटो। बाजे यो घाटो भनेको के हो? किन चाहियो तिमीलाई घाटोको बारेमा भन्नु न? साँच्चै भनौँ? भन्नु न भने। भन्ने नै हो र? या रक्सी खाइस यो 12 बजे एउटै हो, गएँ म। बस्नु बस, यो त रिसाइ के हो। ल ल ल म भन्छु, बस। ल भन्नु। घाटो नाच भनेको एउटा शास्त्रीय नाच हो। श्री पञ्चमीमा विधिपूर्वक पूजा अर्चना गरी सुरु गरिने घाटो नाच वैशाख पूर्णिमामा समापन गरिन्छ। विशेष गरी गुरुङ समुदायमा घाटो नाच प्रचलित छ। गुरुङ बाहेक दोहोरा मगर समुदायले पनि घाटो नाच्ने गाउने गरेको पाइन्छ। 16 शताब्दीतिर लमजुङको एक दम्पति राजा रानीको विवाह, प्रेम, गृहस्थी, राजकाज, जङ्गलको शिकार आदि मृत्युसम्मको कथा नै घाटो नाचको विषयवस्तु हो। यसको गीत घाटी तन्काई तन्काई गाउनु परेको हुनाले घाटो भनेको। तर कतै कतै कथाका राजा रानीलाई घाटमा सेलाएपछि कथा टुङ्गिने भएको हुनाले घाट हुँदै घाटो भएको किंवदन्ती पनि छ। घाटोको गीतमा परशुराम राजा र यमपति रानीको कथाको विषयवस्तु रहेको हुन्छ। घाटोमा नाच्नुको लागि रजसल्लाह नभएका दुईजना कन्यालाई छानिन्छ। उनीहरूलाई घाटो नाच्न अगाडि गुरुहरूले आश्रितले इष्टदेवी, बरचुली, देवचुली, गङ्गचुली आदिको पूजा गरेपछि घाटो नाच्ने कन्याहरूको आँखा बन्द हुन्छ। त्यसलाई देवी चढेको मानिन्छ। कन्याहरूको आँखा बन्द नभएसम्म देवीहरूको नाम जपिरहनुपर्छ। देवीले पत्याएपछि घाटो सुरु गरिन्छ। इष्ट देवीहरूको साथमा आमा धरती र आकाशलाई सासी राख्नुपर्छ। 3-4 दिनदेखि 3 महिनासम्म नयाँ सिकारुहरूले घाटो नाचको प्रशिक्षण लिन्छन्। यो गोपी रूपले गरिन्छ र घाटो विशेष गरी 2 प्रकारको हुन्छ, एउटा सती घाटो र अर्को बारमासी घाटो। सती घाटो वैशाख पूर्णिमा मात्रै नाचिन्छ भने
बाह्रमासी घाँटो बाह्रै महिना नाच्न मिल्छ। विशेष गरी बस्तीमा पाहुना आउँदा जाँदा मेला उत्सव आदिमा बाह्रमासी घाँटो नाच्ने गरिन्छ। यसको लागि कुनै साइती हेर्न वा पूजा आर्जन गर्नु पर्दैन, तर सती घाँटो भने रीतपूर्वक नाचिन्छ। सती घाँटोमा नाच्ने कन्याहरूमा देवी चट्ने भएकोले उनीहरू नाच्ने क्रममा बेहोसी अवस्थामा हुन्छ। यो अवस्थालाई कुसुण्ड भनिन्छ। यो अवस्थामा गीतको ताल बिग्रियो भने उनीहरू बेहोसको बेहोस पनि हुनसक्छ। आफू बितेपछि यो संस्कारै पो हराउने हो कि? बाजे, म बजाउँछु नि हाम्रो संस्कृति, टिस्टा पारीसम्म पुर्याउँछु। कुरा त ठिक गरिस् नानी। खै को नाच्छ र? घाँटुनीहरू पाउने एकदम गाह्रो छ नानी। म नाच्छु नि घाँटु, मलाई सिकाइदिनु न। तिमीले भिरेको जस्तो क्यामेरा होइन कि यो, यता ल्याऊ, म सिकाइदिन्छु। यता ल्याऊ, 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 ल। ल यसरी काट, ल अलि यता यता काट न, यता अलि माथि। मलाई गुरुङ भाषा सिकाइदिन्छौ नि? मेरो गाई चराउने काम तिमीले गरिदिन्छौ? हुन्छ नि। बाउले बिहे गर्दैन अपर पनि भत्काइदिन्छु बाख्राको खोर पनि। बेले छ्यावा मु, बेले छ्यावा मु, धेरै राम्रो छ, धेरै राम्रो छ। छ्याबा के लदु, के लदु। ओ बिर्खे, गोरु गयो उता हेर त। त चाहिँ गाई हेर्ने, म चाहिँ गोरु हेर्ने। केटीको अगाडि खुब सान दिँदो रहेछ। यति राम्रो केटी मसँग भइदिएको भए गुरुङ भाषा त के चाइनिज भाषा सिकाइदिन्छु। कुकुरको छोरा। अब गोर्सान बेला पनि भयो, गोर्सा त साथै ऊ पारी पुगिन्छ। कति रमाइलो छ है हाम्रो पेसा, हाम्रो संस्कृति। त अब लपक्क टास् नपाएर रमाइलो भएको छ, मलाई भुत्रा रमाइलो हुन्छ। युद्ध लडेको इतिहास हामीसँगै छ, घाँटु सोरठी मारिन नाच हामीसँगै छ, अनि मकै बिहे पनि हामीसँगै छ। के रे, मकै बिहे? हो नि, हाम्रो गाउँमा कत्रो ठुलो मेला लाग्छ। तिमी जान्छौ मेलामा? म नि जान्छु ल। देखियो अनुसार, यो हाम्रो लाप्रो गाउँको अर्को संस्कृति मकै बिहे। जुठे, ओ जुठे, के भो? हेर त बिर्खे, हाम्रो लाप्रा गाउँ कति राम्रो छ है। के हो, गाउँ राम्रो कि गाउँमा आएको नयाँ नयाँ पाहुना राम्रो हो? आजभोलि गाउँको साह्रै माया लागे जस्तै छ। नछोड जुठे, नछोड। होइन गाउँ नछोड भने।
मन संग जोड़ छ मन बोली संग बोली छैन बाधा रोक कुनै बोला मन खोली कहिले हासो कहिले आँसू बगाउँदा को साथी थरी थरी सेवा दिदै बढी रहेछ माथि सुख दुख जोडी रहेछ तपाईकै बोली बोली रहेछ नेपाल टेलिकम राष्ट्रको संचार मेरो नाम अनुसा गुरुङ हो गैमी अनुसा तमुसेवा गैमी अनुसा तमुसेवा मेरो लाप्रा गाउँ राम्रो छ गै लाप्राक नासा बेले छ्याबामु ल भन त माई लाप्राक भिलेज इज भेरी ब्युटिफुल तिमीलाई इङ्ग्लिस बोल्न आउँछ ल भन त भन माई लाप्राक इज भेरी ब्युटिफुल Laprak is very beautiful village. Lying to the north of Gorkha Bazar at an altitude 2200 meter from the sea level. It is a unique Gurung settlement. Consisting of nearly 600 households. The major religion followed by the people of this village, Buddhism, and strongly committed to the practice of non-violence. The Laprak village is one of the major destination for the tourist. तिमी इङ्ग्लिस पनि बोल्न जान्छौ? त्यही पनि यति राम्रो? SLC फर्स्ट डिभिजन हो SLC फर्स्ट गाउँमा कतै कलेज नभएर मात्रै हो मैले पढ्न नपाएको हेर जीवन केही कुरा जान्नको लागि आफ्नो दिमागको आवश्यकता पर्छ ट्यालेन्टको आवश्यकता पर्छ तिमी ट्यालेन्ट छौ मलाई लाग्छ तिमी आफूलाई यो सानो गाउँको गोठमा सीमित नराख बाहिर निस्क पढ सिक आफ्नो जिन्दगी बनाऊ जीवन तिमी सहर गएर पढ कोटकी देवीले रक्षा गरून् वन जङ्ग्रीको आँखा नलाओस् गाईलाई राम्रोसँग लगिसाए ओ बिर्खे आइज आए आए अबेला भइसक्यो खोजा सबै हालिस् ए अँ हाल्यो ल जम जम आमा गयो है हजुर हेर्दै त यता खोलाले गाई बगायो हजुर चाहिँ के भयो के भयो बादल मटारिरहेछ त अनुहारमा पुरै केही भएको छैन तैँले होइन भनेर हुन्छ तेरो अनुहारले सब कुरा बताइरहेछ के हो कसै कसैलाई त माया बसे जस्तै छ नि नगर आमा जीवन खै को जीवन जुठे भनेको ए जुठे जुठे त गोठमा गयो नानी धनी घरमा जन्मिएको भए मेरो छोरा कहाँ कहाँ पुग्थ्यो दुःख गरेर SLC पास त गर्यो म आभगिनीले पढाउन सकिएन गोठैमा जिन्दगी बित्ने भयो अनि गोठ कहाँ छ त आमा टाढा छ नानी
के हो बाटोमा मुथी सी क्या हो आको त बोल्दैन त अब अनुसासँग बिहा गर गर्जम बसा कति दुःख गरिराख्छस् कति आगो पुगिराख्छस् अनुसा अनुसा तिमी यहाँ किन म आउनुहुन्न र होइन यति टाढाबाट कसरी आयो भनेर नि गोठ हेर्नु मन लाग्यो फेरि तिमी आउँछु पनि नभनिकन आयो भेट्नु मन लाग्यो उसको अगाडि जुठे नभन्नु भने होइन ओहो जीवनजी होइन हो के हुन लाग्यो हो जे हो राम्रै हो जे हुन्छ राम्रैकै लागि हुन्छ भगवान्ले दियो भने छप्पर फाडेर दिन्छ भन्थे हो रहेछ लाउनु भगवान् मेरो पनि छप्पर फाड्नु पऱ्यो डुङ डुङदी गनाइसक्यो बोका जस्तै त भाक्यामा हेर्छ जुठे परे जस्तो भाउजू भित्र नै भइस के हो निन्द्रा लागेन यस्तै हो माया प्रीतिमा परेपछि आफ्नो त सम्झिने नै कोही छैन सुतिन्छ मजाले जाडो छ चिसोले समाउँछ कि भनेर अनि तिमीलाई मलाई त बानी परिसक्यो बिचारा कहिले गोठ नआएको जाडो भयो होला अँ बाटो भएर बखुदिइहालिस् तँलाई त रातभरि मायाको तातोले सेक्दो खाना अब चिसो आफ्नो त बखुदिने पनि कोही छैन यता छामे भित्तो उता छामे रित्तो तँलाई एउटा कुरा सोधौँ जुठे उसलाई मन पराउँछ कि पराउँदैनस् तर उसले त तँलाई धेरै माया गर्छ नि यार कसरी थाहा पछि तैँले हेर त तँलाई खोज्दै यति टाढा गोठसम्म आइपुगेको भो छोड्द यस्तो कुरा नजाने गाउँको बाटै नसोध किन माया लुकाउँछस् जुठे मैले भनेको मान पछि पछुताउनु पर्ला
ओ बिर्खे, तेरा बाकस देखे बाकस। जीवन तिमी यस्तो उकालो कसरी जान सक्छौ मानी सानैदेखि यही ओकाली ओह्राली गरेर हुर्क्यौ ओ हेर त हिमाल वाउ कस्तो राम्रो हिमाल यस्तो राम्रो ठाउँ त मैले अहिलेसम्म देखेकै थिएन साँच्चै नेपाल अनि गोर्खाको लाप्राक अति सुन्दर जीवन म यहाँ नआएको भए त एकदम पछुताउने थियो होला म पनि सुन म यदि कहीँ कतै हराइहालेँ भने यहीँ आउनु म यहीँ हुनेछु यम्बु देउरालीमा ढुङ्गा चरा आयो भने बे हुन्छ अरे टाढा टाढाबाट भागल गर्न यहाँ आइपुग्छन् अब यम्बु देउरालीको भागल पनि भयो भागल पुरा गर्न फेरि आउनुपर्छ ओ जुठे आजदेखि साइन अप फेर्न पर्ने भो भाउजू मेरो खुट्टा माग्यौ तिमीले तिमीले के माग्यौ नि मैले सधैँभरि तिमीसँगै हुन पाऊ भनेर जीवन म तिमीलाई माया गर्छु
मसँग बिहे गर्छौ? खै के भनौँ अनुसा, दुखै दुःख छ मेरो जिन्दगीमा। दुई गाँसको लागि सधैँभरि लेख बेसी गरिरहनु पर्ने मेरो जिन्दगीभित्र तिमी अटाउन सक्दैनौ। तिमीलाई भोलि नै मेरो जिन्दगी भारी हुनेछ। चिसो सिरिटोले मुठु छेक्दै, कोदोको ढेँडोसँग जिन्दगी कटाउँदा तिमी घर सम्झेर पछुताउनेछौ। मन नहो अनुसा, जता लग्यो त्यतै जान्छ। त्यसैले अनुसा, तिम्रो मनको भावनाहरूलाई मेटिदेऊ, मसँग जिन्दगी काट्ने सपना नदेख। म जान लागे। गए त यार, त उसलाई माया गरिदिनुहोस्। हेर जुठै पछि पछुताउँछु त। फेरि जिन्दगीभर देख्न नपाउँलास्। रोक उसलाई। यो दुखी गोठालेको दुःख बाँड्न तयार छौ? मसँगै उकाली ओराली गर्न तयार छौ? Oh,
मन एक भयो लाग्यो जिन्दगीले कुन संसार भेटायो दुई मुटुको कृष्ण नै मेटियो लाग्यो दुई मुटुको कृष्ण नै मेटियो जिन्दगीले कुन
संसार भेटायो जब तिम्रो मेरो दुई मन एक भयो लाग्यो जिन्दगीले कुन संसार भेटायो। खुशी हाम्रो आफ्नो नजिक नै हुन्छ एकअर्काको टुकटुकी बीच। आखिर नजिक होस् वा टाढा मन त बाँधिएकै हुन्छ यही आफ्नोपनका भावनाहरूमा खुशी लुकिएकै हुन्छ। हामीलाई गर्व लाग्छ हामी तपाईँको खुसीको माध्यम बन्न पाउँदा। अनुसा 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 ए अनुसा अनुसा ए अनुसा अनुसा ए अनुसा ओ बिर्खे बिर्खे ओ बिर्खे किन के बोल्छु त्यहाँ गए बस्तु राम्रोसँग हेर है म अनुसालाई हेल्पोस पुऱ्याएर आउँछु लेग लागेर होला फिर नगर राम्रोसँग लैजाइजु रे के भयो के भएन उता बाउले चाहिँ छिटो पठाइदियो भनेर खबर गरेछ त भने कता हो कता हो त्यस्तो नभन न जीवन म जानै पर्छ कि किन सिक्किममा अर्को छ कि क्या हो जीवन बाबासँग त कुरा गर्नु पर्यो नि कुरा गर्न छ त फोनमै कुरा गर न जानै पर्छ बिहे जस्तो कुरा हो जिन्दगीको यत्रो ठुलो डिसिजन बाबालाई नभनी कहाँ हुन्छ भाग्यो भने त एक दुई महिना कुरा त हुने भुलिहाल्नुहुन्छ माग्यो भने साह्रै गाह्रो छ हामी जस्तो मान्छेलाई नजाउन आउनुहोस् बाबा त्यस्तो हुनुहुन्न मेरो खुसीको लागि जे पनि गर्नुहुन्छ के गर्ने तिम्रो बाउले चाहिँ हामीलाई भुलिहाल्यो के अरे तिमीले चाहिँ नभुल नि आउनुहोस् नानी फेरि फेरि आउँदै गर है आउँछु नि बाजे म बाबालाई नि लिएर आउँछु बाजे गाडी जान लाग्यो
यसरी सिक्किमेली कन्या र गोर्खाली कुमारको माया बस्यो। एउटा मामुली गरिब गोठालोसँग सुन्दर परदेशी कसरी मोहित भए? कुनै काल्पनिक दन्त्यकथा जस्तो, कुनै सस्तो प्रेम कथा जस्तो। बिर्खेले भने झैँ माया भन्ने चिज नै यस्तै रहेछ। न खोज्छ जात, न खोज्छ रूप, न खोज्छ रङ्ग, न खोज्छ धन, सुन्दैन कसैको कुरा यो मायाले। हामी सबैलाई महँगीले सताएको छ, सबै चिज दिन प्रतिदिन महँगो। महँगी र लाइफस्टाइल म्यानेज गर्नै गाह्रो। पहिले 100 पाउने चिज अहिले 1000 आउँदैन, तर कुनै चिज सस्तोमा पायो भनेदेखि कस्तो खुसी लाग्छ, होइन? नेपाल टेलिकमको 3G आफ्नो GSM मोबाइलमा राख्नुहोस्, साह्रै सस्तो दरमा डेटा सर्भिस पाउनुहुनेछ। कफीको पैसा मात्र बचाउनुहोस्, 3G बिल तिर्न पुग्छ। दिदी 5 चकलेट दिन न। 5 ल लियो। बाबु खाना खाना आइज। खाना आइज। खान्न म। किन छिटो आइज। खान्न भने सुन्नु भएन, सधैँ बच्चालाई यस्तो गर्नु पर्दैन। अब म ठुलो भइसकेँ। के भयो तँलाई आज? कहिले के हुन्छ गोठालेलाई? गरिबको घरमा जन्मिएपछि सधैँ दुःख त हुन्छ नि। दुध पनि राम्रोसँग छुट्नु नपाउँदै गोठमा लगाट्यो, अनि के हुन्छ? मैले हजुरको चित्त दुखाउने खोजेको होइन आमा, मलाई नै थाहा छैन के भइरहेको छ। जब अनुसा गयो मेरो दिमागले कामै गरेको छैन। आमा, म उसलाई एकचोटि भेट्छु, सिक्किम जान्छु। आमा, केही दिनु कुरा त हो नि, सकेसम्म उसलाई म लिएर आउँछु, नभए भेटेर आइहाल्छु नि। केही त बोल्नु न आमा। जब तैँले जाने निर्णय गरेपछि मसँग किन सोध्नु पर्यो? आमा, तपाईँलाई अनुसम मन पर्दैन? अनिसा त मनपर्छ, तर तँ त्यति टाढो गएको मन पर्दैन। यदि अनिसाले तँलाई माया गरेको हो भने उसले आफ्नो बाउलाई लिएर आउनु पनि त सकिन्छ।
त्यसैले त जाँदैनस्। किन आमा? नजा भनेपछि नजा, मैले भनिसकेँ त। किन आमा, म गयो भने के हुन्छ? बच्चैदेखि एउटै कुरा सुनिरहेको छु, यो नगर त्यो नगर, यो नाखा त्यो नाखा, यहाँ नजा त्यहाँ नजा, मलाई त यहीँ तल बलुवा बजारसम्म पनि जान दिनुहुन्न। किन आमा? मलाई त टाढो गएको मन पर्दैन बाबु। तपाईँ यही चाहनुहुन्छ होइन आमा? म जिन्दगीभरि भेडी गठेलो भएर लेख बेसी गरिरहँ, म पढेको, म लेखेको र म खुसी भएको तपाईँ देख्न चाहनुहुन्न होइन आमा? तर म यसरी सधैँभरि बस्न सक्दिनँ, मेरो पनि त आफ्नै जिन्दगी छ, आफ्नै सपना छ, केही गर्न छ, केही बन्न छ, पैसा कमाउन छ, नाम कमाउन छ र आफ्नो पहिचान बनाउन छ। मेरो खुसी र भविष्य कुनै वास्तै छैन होइन आमा तपाईँलाई? आजसम्म मैले हजुरले भनेको हरेक कुराहरू मान्दै आइरहेछु, अब हजुरले मेरो कुरा मान्नुहोस्। आमा तपाईँ एकदम स्वार्थी हुनुहुन्छ, आफ्नो बारेमा मात्रै सोच्नुहुन्छ, सिर्फ आफ्नो बारेमा मात्रै। आज बुवा भइदिएको भए उहाँले मेरो कुरा मान्नुहुन्थ्यो, उहाँले मेरो कुरा सुन्नुहुन्थ्यो, मेरो कुरा बुझ्नुहुन्थ्यो। तर तपाईँ, म जान्छु, एक जान्छु, दुई जान्छु, जान्छु भने चाहिँ म जान्छु जान्छु। जुठे, जुठे, के हेरेर बसिरहेछ? यो अनुसारसँग कुरा भयो छैन? कतै यहाँको चिजले उसलाई के भयो कि? खै फोनै उठाउँदैन। बिर्के, म त सिक्किम जान्छु, आमाको राम्रोसँग हेरविचार गर ल। हुन्छ।
जुम किन जुम भनेको किन के भयो एकछिन बस न क्लास त भयो के हैट बस न एकछिन छु जुम न दाई एकछिन अनुसा को यो हाँ मलाई थाहा छैन साला त्यसलाई म जान्छु हाम्रो बिचमा केटीको हात समाउँछ हाँ छोडिदिनुहोस् जुम जुम भनेको यस्तो मुख लागेर हुँदैन होइन यो बन्दुक ठोकेको हातले मादल ठोकेर किन हुन्थ्यो बिस्तारै सिकिहाल्नुहुन्छ नि बाबा सिक्किममा पहिलोचोटि घाटो नचल्ने गुरु तपाईँ हुनुपर्छ अनि घाटो नाच्ने घाटुनी तपाईँकी छोरी बुझ्नुभयो बाबा अन्त तिम्रो कलेज कहिले सुरु हुन्छ हौ नपढ्ने होइन के भन्छ हौ जति पढे पनि आफू मर्सी सर्टिफिकेट आफैसँग जाने होइन के अरे बाबा नेपालबाट फर्केपछि मैले आफ्नो एम नै चेन्ज गरेँ बाबा के हो भाइ म जीवन नेपालबाट अनुसारलाई भेट्न आएको अनुसा अनुसा मेरो कुरा त सुन अनुसा बुवा म नेपालबाट मेरो घर गोर्खाको लाप्राको म अनुसालाई लिन आएको यहाँसम्म आइपुगिस् मलाई एकचोटि अनुसारलाई भेट्न दिनुहोस् न तँ जहाँ भनेको सुन्दैन प्लिज दाजु राम्रो मुखले भनेको अनुसारलाई अनुसार अनुसार मेरो कुरा त सुन आज भेट्छ अनुसारलाई त मेरो कुरा त सुन राम्रो मुखले भनेको बुझ्दैनस् ल भेट तँलाई त हिजो के कुरा गर्न छ के गरेको यो भनेको
मरेको जस्तो छ छोरा, अब टिस्टा खोलामा लगेर फ्याँकिदिनुपर्छ। तिमी मलाई माया गर्छौ, मलाई खुसी देख्न चाहन्छौ, त्यसो भए मलाई बिर्सिदेऊ। मेरो जिन्दगीमा आउने कोसिस नगर, म अर्को बिहे गर्दैछु। Oh,
जिन्दगीमा आउने कोसिस नगर, म अर्को बिहे गर्दैछु। सपनाले लुट्यो सपनाले लुट्यो कहिले रहरले लुट्यो सपनाले लुट्यो कहिले रहरले लुट्यो आहै पाइन मेरो खुसी कहानी रुट्यो आहै पाइन मेरो खुसी कहानी रुट्यो सपनाले लुट्यो यसरी नै नमस्ते मोबाइल मार्फत संसारको कुनै पनि ठाउँबाट तपाईलाई नजिक ल्याउँदछौं। आमा आमा जुटेको फोन आको छ। हेलो हेलो
बाबु हेलो जुठे बिर्खे छ आमा बिर्खेलाई दिनुस् न ल तसँग बोल्ने रे अँ भन् जुठे के छ खबर के भयो तँलाई के भएको छैन ढाँट्छस् मलाई के भयो भन् धोका दियो यार खासमा उसले मलाई माया गरेको होइन रहेछ उसको लागि त यो खेल मात्रै रहेछ बिर्खे भुल गरियो प्यार्तिसम्म नै देखिएछ अर्काको जीवनसँग खेल्ने हक कसले दियो त्यसलाई हामी गोठालु भगुन्डी त होइन नि मन लाग्यो खेल्ने म पनि आउँछु भोलि नै आउँछु त्यसलाई ल्याएर तेरो खुट्टामा लडाउन सकेँ भने म लाप्रेकी बाबु छोरो होइन म कुरो गर्छु छोड दे यार ऊ मसँग खुसी हुनै चाहन्न म कुरो गर्छु माया गरेको मान्छे खुसी भए त भयो नि सँगै हुनुपर्छ भन्ने के छ र ले न बाबु त खुरुक्क घर आइज हेर जुझे त जेसुकै भन् बिर्खे आमाको ख्याल राख है म आउँछु कि आउँदैन थाहा छैन दिनहरू बिते महिनाहरू पनि बिते अनुसाको कोखबाट एउटी छोरी जन्मे सिक्किममा जन्मेदेखि नै उनको आफ्नो भाषा र संस्कृतिसँग गहिरो नाता बस्यो अनुसाले पनि आफ्नो संस्कृतिको उत्थानको लागि त्यहाँका बालबालिकाहरूलाई पढाउन थालिन् व्यवस्था गर्नुहोस् म गार्जेनलाई इन्फर्म गर्छु केस एकदमै क्रिटिकल कन्डिसनमा छ हेर्नुहोस् तपाईँको छोरीको ट्युमर जतासुकै फैलिसकेको छ अब केमोथेरापीले पनि काम गर्दैन अपरेसन गरेर ट्युमर निकाल्न सकियो भने उसलाई केही समय बचाउन सकिन्छ तर अपरेसन
एकदमै सेन्सिटिभ छ, सक्सेस नहुन पनि सक्छ। डोन्ट वरी, विल ट्राई आवर बेस्ट टु मेक द अपरेसन सक्सेसफुल। असाँची पेसेन्टलाई उसको कन्डिसनबारे थाहा छ? छैन डाक्टर साहब। पेसेन्टलाई आफ्नो रोगको बारेमा थाहा हुनै पर्छ, जतिसक्दो चाँडो उसलाई थाहा दिनुहोस्। कसरी सुनाऊ भगवान, कसरी सुनाऊ? चाहिने जो यति सानी थिए आमा खस्दा, यही हातले गोदमा खेलाएर हुर्काए उसलाई, उनका कलिला औँलाहरू समाएर ताते ताते गर्न सिकाए, राति निन्द्र नलागेर हराल्दा, कथा सुनाउने यो मुखले तिमी मर्दैछ भनेर कसरी सुनाऊ भगवान, कसरी सुनाऊ? म पल्टनमा छँदा लडाईँमा धेरै दुश्मनहरूलाई मारे, रिटायर पछि पनि धेरै चराचुरुङ्गीहरूलाई मारे, सायद त्यसैको पाप पो बल्झियो कि क्या हो भगवान्, सहन साह्रै गाह्रो भयो। आज यो पल्टनले सुबेदारले तिम्रो चरणमा बन्दुक चढाइदिएको छ भगवान्, आजबाट म कसैको पनि हत्या गर्दिन, मेरो छोरीलाई बचाइदेऊ भगवान्, मेरो छोरीलाई बचाइदेऊ। तपाईँहरूले नभनेको मात्र हो, मैले मृत्यु स्वीकार गरिसकेको छु। फर्स्ट टाइम नेपालमा एट्याक भएको थियो, पछि फेरि घरमै भयो। बाबाले केही कुरा लुकाए जस्तो लाग्यो, त्यसपछि म आफै गएर चेकअप गराएको थिएँ, पछि थाहा भयो अपरेसन गरेर बन्द नगरेरै बढी बाँच्छु भनेर। अब मलाई मृत्युदेखि डर छैन, म जति दिन बाँच्छु खुसी भएर बाँच्छु। बाबा, एउटा रिक्वेस्ट गर्नु, मलाई अपरेसन गर्न फोर्स नगर्नुहोस् न। त्यसो नभन छोरी, अपरेसन गर्यो भने तिमी प्लिज बाबा, अपरेसन गरेर म मरेँ भने मेरो सपना अधुरै रहनेछ। बाबा, म जति समय बाँच्छु पुरा बाँच्न चाहन्छु, बरु मलाई नेपाल लगिदिनुहोस् न। खालि जिद्दी गर्छौ, आफ्नै मात्रै जिद्दी गर्छौ। तिमी नरो, म मामासँग कुरा गर्छु, तिमी नेपाल जान पाउँछौ।
मामु कस्तो राम्रो खलाई यो कहाँबाट बग्दै आएको होला है हिमालको फेदबाट बग्दै आएको होला नि मामु हामी कहाँ जान लागेको हामी पनि यसरी नै बग्दै आफ्नो मूल खोज्न जान लागेको म जति समय बाँच्छु खुसी भएर बाँच्न चाहन्छु तपाईँहरू पनि मेरो लागि खुसी भइदिनुहोस् म हाम्रो भाषा हाम्रो नाच मेरो छोरीले नाचेको र बोलेको हेर्न चाहन्छु बाजे यसपालि छोरीलाई घाटो नचाउनै पर्छ मामु मामु मैले बनाएको एरोप्लेन मामु म ठुलो भएपछि तपाईँ र म यो एरोप्लेनमा उडेर टाढा जाने है तिमी ठुलो हुनुभन्दा पहिला नै तिम्रो मामु उडेर धेरै टाढा पुग्नेछ नानु बाजे तपाईँ अब गीत गाउनुहोस् म छोरीले नाच सिकाउँछु ल हुन्छ बारे चोली देवेर दा चोली देवेर दा पूजेला बारे चोली देर भैनी बारे चोली देर भैनी पूजेला वे चोली देवे रोदा पूजेला बारे चोली दे दीर भैनी बारे चोली दे दीर भैनी पूजेला होइन खोइ त हो डाक्टर सिस्टर छिटो बोलाउनुहोस् न डाक्टरलाई नातिनुहोस् डाक्टर आउँदै हुनुहुन्छ हतार नगर्नु ल
सिस्टर तपाईँ चेक गर्दै गर्नुहोस्, म एकछिनमा आउँछु। जीवन, ओ जीवन, के भो? अनुसा आएको छ। के? 107 नम्बरको प्यासेन्ट। त्यो डाक्टरलाई त कहीँ देखे जस्तो पो लाग्छ त हो मलाई। त्यही त, भेडा गोठालो थियो बिचरा, चोट खायो। कोही चोटले सकिँदो रहेछ, कोही चोटले सुध्रिँदो रहेछ, यसले त्यो चोटलाई इस बनायो र धेरै पढ्यो, डाक्टर बन्यो र अहिले गाउँमा हस्पिटल खोलेर राम्रो सेवा गरेको छ। छोरीले गल्ती गरे, मन टुट्दा कति दुख छ त्यो मलाई पनि थाहा छ। मैले त केही गर्न सकिनँ, अब हजुरले नै केही गर्नुहोस्। समयले मान्छेलाई कहाँ पुर्याउँदो रहेछ रहेछ, हामी अनुसार समय चलदिने भए चाहिने जो आज यो दिन आउँथेन होला, तर के गर्नु, समय अनुसार हामी चल्नु पर्दो रहेछ। छोरी जाँदैछ हामी सबैलाई छाडेर। जीवन, ओ जीवन, अनुसार त भेटमै छैन, सबै ठाउँ खोजिसके, कतै भेटिन। मामा मामा, अनुसा आएको छ घरमा, हस्पिटलमा पनि छैन अनुसा त, जताततै खोजिसक्यो कहीँ भेटिएन। म यदि कहीँ कतै हराइहाले भने यही आउनु, म यही हुनेछु। अनुसा सम्हाल आफूलाई, रोएर समस्याको समाधान हुँदैन। मलाई आज रुन देऊ, दित मरुन्जेल रुन देऊ,
तिम्रो आँसु पुस्ने मन त छ नि अनुसा, तर के गर्ने, तिम्रो दुःख अनि सुखमा साथ दिने अधिकार मसँग रहेन। म कसरी सम्झौँ जीवन तिमीलाई, दुःख जति सबै आफै भोग्छु भन्दा आज यो दिन आयो। मैले हारे जीवन, मैले हारे। पहिला त मैले सोचे तिमीलाई यहाँको चिसोले के भयो कि भनेर, तर मैले पछि थाहा पाएँ तिमी मबाट अगाएर अन्तै बसी सर्दैछौ। तिमीले के भन्दैछौ जीवन? अझै पनि हाम्रो प्रेम र बाचाबन्धनलाई स्मरण गराउन चाहन्छु। प्रेममा सँगै बाँच्ने सँगै मर्ने कसम खाएको तिमीले, यदि कठोर धोका दिनको कारण बुझ्न चाहन्छु। जीवन तिमी गलत छौ। उसो भए मैले देखेको केटा को हो त? ऊ त मेरो फुपूको छोरा हो। सानैमा उसको बाबा आमा मरेकोले ऊ हामीसँगै बस्छ। जीवन, म आफ्नै नरहने भएपछि तिम्रो भविष्य किन बिगार्ने भनेर मैले त्यस्तो गरेको हो। दादा, उसको नाम जीवन हो। म नेपाल जाँदाखेरि उसले नै मलाई सहयोग गरेको थियो। उसले मलाई असाध्यै माया गर्छ र म पनि उसलाई असाध्यै माया गर्छु। दादा, मेरो पेटमा हाम्रो बच्चा हुर्किरहेको छ। राकेश होइन बाउको इज्जत, यही गर्न गएको थिइस् त नेपालमा? एकछिन पनि यो घरमा नबस् त, निस्किहाल। बाबा, दादा, दादा मलाई मेरो बच्चा चाहिन्छ, म भूषण गर्दिन। नरुव बहिनी, नरुव, तिमीले तिम्रो सन्तान पाउँछौ। म मामासँग कुरा गर्छु, मामालाई सम्झाउँछु, तिमी नरुव। तिमीसँग कुरा गरिरहन मन लाग्छ, तर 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 के तर लामो समय कुरा गर्दा लामो कुरा गर्दा पनि केही हुँदैन, किनकि तिमी मेरो नेपाल टेलिकमको फ्रेन्ड्स एन्ड फ्यामिली सर्भिसमा छौ। नेपाल टेलिकमको FNF सर्भिसमा प्रति मिनट मात्र 55 पैसामा कुरा गर्न सकिन्छ। नेपाल टेलिकम, राष्ट्रको संचार। म तिम्रै हो जीवन, म तिम्रै हो। मेरो चार्ज त ऊ त्यो छालमा अड्कियो। नानु, बाबालाई हाई भनिदेऊ। नै साह्रै जिद्दी छ तिमी जस्तै, म नभई हुन्न उसलाई,
म गएपछि उसले आमाको आवाज हुन नदेऊ है। अनुसा हस्पिटल। मामु पहिला त हजुरको नाम लेखे रहेछ अनुसा हस्पिटल। जीवन हामी देउराली जाउँ न है। प्लिज। चिसो हुन्छ, जानु हुँदैन। तिमीले मेरो सबै इच्छा पुरा गर्छु भनेको होइन, मलाई सधैँ खुसी राख्छु भनेको होइन। भगवान् म नरहे पनि मेरो जीवनलाई कहिल्यै पीडा नहोस्, कहिल्यै दुःख नहोस्, म उनलाई एकदम माया गर्छु, म सधैँ माया गर्छु। जीवन जन्मेपछि मर्नु अवश्य पर्छ, जसरी नै तिमीले आफूलाई सम्हाल्नै पर्छ। जीवन म के गरौँ अनुसा, कसरी सम्हालौँ? मसँग तिम्रो वर्तमान त छ तर भविष्य छैन। तिमी भाग्य मानिरहेछौ जीवन, मलाई आफ्नै हातले बिदाई गर्न पाउनेछौ। सुन, म मरेँ भने छोरीलाई थाहा नदेऊ है, नत्र ऊ पनि मर्छे। मलाई थाहा छ जीवन, माया सजिलै मर्दैन भनेर। पहिला आस मर्छ, पछि माया। छोरी खै छोरी? मामु हजुरलाई भगवान्ले नलगोस् भनेर रिक्वेस्ट गरेको। म जान्न नानु, म तिमीलाई छोडेर कहिल्यै कतै जान्न। यम्पू देउरालीमा ढुङ्गा चरायो भने बिहे हुन्छ अरे, जोरी कहिल्यै छुट्दैन अरे।
यहाँ ढुङ्गा किन राखेको हो? यहाँ ढुङ्गा चरायो भने हामी बाबाबाट कहिले टाढा हुँदैनौँ, त्यसैले नै हामी उहाँसँग बस्ने होइन। तपाईँ उहाँसँग बसेको मलाई मन पर्दैन। अब त म चाहेर पनि तिम्रो बाबासँग बस्न पाउँदैन नानु।
अनुसा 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 ओए अनुसा बोझे मम्मू खै यसरी उनले सबैसित बिदा मागिन्। कलिलै उमेरमा आफू मरेर गए पनि यो मरिसकेको हाम्रो भाषालाई बेउझाएकी छिन् उनले, मरिसकेको यो हाम्रो संस्कृतिलाई बेउझाएकी छिन् उनले। आज हामीमाज उनको भौतिक शरीर नभए पनि उनी यो भाषासँगै, उनी यो घाटुसँगै सधैँ सधैँका लागि अमर भएकी छिन्, अमर भएकी छिन्। सपना ले